कोरोना लागेर संक्रमण भएर होम आइसोलेसनमा बस्ने अवस्था भयो भने बीमाङ्कको 25% तुरुन्त पाइहाल्यो र त्यसपछि अस्पताल जानु परे भनेको खण्डमा त्यो 25% त पाइसक्यो सबैले पाइहाल्ने भइहाल्यो र एक्स्ट्रा चाहिँ 75% पाउँछ भनेको हो 100% नै हुन्छ यो चाहिँ अर्थको अनर्थ नगर्नु हुन म अनुरोध गर्न चाहन्छु खर्च 75% पुगेन भने अब 50% मात्र खर्च भयो भने त्यही अनुसार अब यो एउटा स्वास्थ्य बिमा मोडलमा गएको हो यसमा दुईवटा मिक्स गरियो यसमा चाहिँ के गरियो भन्दाखेरि पहिलाको जुन हाम्रो चाहिँ राहत स्वरूप भनेर हामीले जुन ल्याएको थियौँ नि त्यो राहत पनि चाहिँ भयो यसमा चाहिँ किनभने 25% राहत पनि पायो जुन चाहिँ पिसिआर टेस्ट गर्दा पोजिटिभ आउँदा बित्तिकै त्यसलाई चाहिँ कुनै बिल औषधोपचार केही परेन खालि चाहिँ होम आइसोलेसनमा बसेको प्रमाणित हुनु पऱ्यो त्यो दुईवटा र चाहिँ अरू बाँकी चाहिँ के भयो भन्दाखेरि स्वास्थ्य बिमा मोडलमा किन भन्दाखेरि चाहिँ यो बिचमा धेरै विज्ञहरूले पनि धेरै कुरा गरिराख्नु भएको छ र ती सबैलाई समेटेर हामीले चाहिँ समयानुकूल हुने गर्छ नयाँ निर्देशिका हिजोदेखि लागू भयो 2077 साल भदौ 29 गते सोमबारदेखि कोरोना बिमाको चाहिँ परीक्षण र चाहिँ त्यसको व्यवस्थापन सबै चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत नै निकायहरूले गर्थे र चाहिँ होम आइसोलेसनको व्यवस्था पनि थिएन अनि यो बढ्दै गई सङ्क्रमण बढ्दै गइसकेपछि यो पछिल्लो क्रममा चाहिँ होम आइसोलेसनको व्यवस्था भयो पिसिआर टेस्टको व्यवस्था पनि चाहिँ निजी प्रयोगशालाहरूबाट स्वीकृत प्राप्त प्रयोगशालाबाट हुने व्यवस्था भयो यी सबैलाई चाहिँ एक आपसमा दुविधा सिर्जना भएको कारणले अनि यसलाई एक आपसमा मिलाउनको लागि चाहिँ संशोधन गर्न परेको अब यो काम हामीले चाहिँ वैशाख 7 गते सुरु नै नगरेर जागिरी मात्र खाएर गएको भए पनि कसैले आलोचना गर्ने थिएन होला होइन काम गर्दाखेरि आलोचना हुन्छ र काम गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ मिस्टेक पनि हुन्छन् तिनलाई त्यसलाई चाहिँ करेक्सन गर्दै अगाडि बढ्ने हो भनेर हामीले वैशाख 7 गते नै भनेका थियौँ र त्यही अनुसार नै हामी मूल सिद्धान्त भनेको हामीले वैशाख 7 गते जुन सिद्धान्त प्रतिपादन गरेका थियौँ त्यही सिद्धान्तमा रहेन नै हामीले चाहिँ आवश्यक परिमार्जन गरिराखेका हौँ।